In association with Karuna Hospital, Budanile Kanchatera, Junikhel, our medical partner. कार्यक्रम प्रसंग एक सवाल अनेक को एक अर्को श्रृंखला में यहाँहरुलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा दर्शकबिन हामीलाई जानकारी भएकी कुरा छ कि तरलताको संकट केही महिना देखि गहिरिदै गहिरिदै जाँदा अर्थतन्त्रका धेरै परिसूचकहरू नकारात्मक हुँदै जाँदै गरेको अवस्थामा एक पछिल्लो कडीको रूपमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पनि सरकारले निलम्बन गरेको छ र यो सूच गोप्य सूचनाहरू चुहाएको र व्यवस्थापकीय क्षमताको कमी आदि कारणले गर्दा उहाँ निलम्बनमा पर्नुभएको छ र उहाँमाथि छानबिनको लागि एक छानबिन समिति पनि गठन भइसकेको अवस्था स्थिति छ एकातिर अर्थतन्त्रलाई सबल बनाउनको लागि र यसलाई ठिक ठाउँमा ल्याउनको लागि सरकारद्वारा केही कठोर निर्णयहरू गर्नुपर्ने स्थिति अवस्था छ भने अर्कोतर्फ अब यसैको एउटा प्रमुख अङ्ग सरकारको भनौँ त्यो नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पनि सेवा पनि निलम्बनमा पर्नुभएको स्थिति अवस्था छ अब यसलाई धेरै मान्छेहरूले श्रीलङ्काको नजिक पुग्न आँट्यो नेपालको अर्थतन्त्र भनेर टिका टिप्पणी गर्न थालेको स्थिति अवस्था छ अब के हो श्रीलङ्काको नजिक पुगेको भन्ने यथार्थमा नेपालको अर्थतन्त्रको क्षमता के छ स्थिति अवस्था कस्तो छ र कसरी अगाडि बढ्दैछ यस सम्बन्धमा कुरा गर्नका लागि आज हामीले एक अर्थविदलाई हामीले आमन्त्रण गरेका छौँ रेवत बहादुर कार्की उहाँ यो अन्तर्राष्ट्रिय मुद्रा कोषको पनि त्यो कन्सल्टेन्ट हुनुहुन्थ्यो र नेपालमा पनि उहाँले धेरै संस्थाहरूको नेतृत्व पनि गर्नुभएको छ राष्ट्रिय वाणिज्य ब्याङ्क त्यस्तै गरी धितोपत्र बोर्डमा र त्यस्तै गरी चाहिँ यो माइक्रो फाइनेन्समा उहाँको सहभागिता र उहाँको नेतृत्व चाहिँ हामीले देख्न पाउँछौँ आज हामी यसै विषयलाई केन्द्रमा राख्छौँ र यसैको सेरोफेरोमा रहेर अन्तर्सम्वाद प्रारम्भ गर्छौँ अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु स्वागत छ रेवत सर यस कार्यक्रममा हस् धन्यवाद अब रेवत सर हाम्रो यो अन्तर्सम्वादको सिलसिला यसैबाट सुरु गरौँ होइन कि पछिल्लो पटक राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी पनि सरकारको अथवा अर्थमन्त्रीको कोप बाजनमा पर्नुभयो भन्ने कुरा छ हिजैको निर्णय होइन अर्थतन्त्र सङ्कट भइराखेको अवस्थामा उहाँमाथि एउटा कार्यक्षमताको अभाव र सूचना चुहाएको भन्ने आरोप छ अब यसले त झन् अर्थतन्त्रलाई झन् अविश्वसनीय र सङ्कटपूर्ण बनाउँदैन अब वास्तव यस्तो छ उसको हिसाबले अब भनौँ न खास गरेर अब हामीले एउटा अहिलेको मेन सङ्कट भनेको तरलता सङ्कट हो र प्लस र अर्थतन्त्र नै सङ्कटपूर्ण अवस्थामा भन्ने दुईवटा महत्त्वपूर्ण कुराहरू हुन् हो र खास गरेर नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ र राष्ट्र ब्याङ्कको सन्दर्भमा चाहिँ के छ भने पहिलेको 2012 को ऐन र अहिले 2058 को ऐन अनुसार धेरै फरक छ पहिलेको 12 अनुसार नेपाल सरकारले जुनसुकै बेला निकाल्न सक्ने किसिमको प्रावधान थियो अब अहिले चाहिँ त्यसरी निकाल्न पाइँदैन छानबिन समिति गठन गर्नु पर्यो यसरी निकाल्नु पऱ्यो भने न्यायाधीशको उसमा अर्को विज्ञहरूसहित राखेर 3 सदस्य कमिटी गठन गरेर निकाल्न पाउने व्यवस्था छ त्यो क्रममा अनि चाहिँ छानबिन गर्ने पहिले त्यस पछाडि उसलाई पनि उचित मौका दिएर न्यायिक मौका दिएर एक महिनाभित्र उसले रिपोर्ट दिएर गर्ने भन्ने किसिमको व्यवस्था छ अब जहाँसम्म अहिले अब जुन हिजो हतार हतारमा भएको जस्तो खास गरेर यो चुनावको हिसाबले पनि हतार हतारमा भएको स्थिति होला त्यो यथार्थ कुरो त थाहा छैन तर के छ भनेदेखि केही समय अगाडिदेखि नै खास गरेर जुन किसिमको तरलता सङ्कट हो त्यसमा तरलता सङ्कट र राष्ट्र ब्याङ्कलाई के जिम्मेवार दिएको छ भने राष्ट्र ब्याङ्कले चाहिँ एउटा मूल्य र बाह्य स्थायित्व कायम गर्ने र को साथसाथै वित्तीय स्थायित्व वित्तीय स्थायित्व भने तरलता सङ्कट भनेपछि त वित्तीय स्थायित्व भएन र त्यो हिसाबको जिम्मेवारी चाहिँ राष्ट्र ब्याङ्कलाई अहिलेको ऐनले एकदम प्रष्ट रूपमा दिएको छ होइन अनि त्यो क्रममा हेर्दाखेरि
हेर्दाखेरि चाहिँ के भने राष्ट्रिय बैंक अब यो खास गरेर यो मामलामा खास गरेर यो वित्तीय स्थायित्वको मामलामा अथवा तरलता संकटको सन्दर्भमा अब यो गएको 10 वर्ष चाहिँ बेला बेलामा आइरहेको हो तर त्यसमा चाहिँ समाधान भएको थियो त्यसबेला उरे त्यो अहिले त लामो समय रह्यो अहिले त लामो समय रह्यो मात्र हैन कि अझै कति जान्छ भन्ने अझै टुङ्गो छैन अझै टुङ्गो छैन त्यसले गर्दाखेरि यो वास्तविक राष्ट्र बैंकको उसमा चाहिँ यो के अरे क्षमतामाथि नै प्रश्नवाचक चिन्ह चाहिँ उहाँको हो र किनभने यसलाई जुन हिसाबले उदारीकरण नीति अन्तर्गत सिस्टम अन्तर्गत राष्ट्र बैंकले पोलिसी चाल्नु पर्नेमा त्यस्तो किसिमको नगरिकन अलिकति चाहिँ भनौँ इनकन्सिस्टेन्ट भएर कति गलत नीति पनि भएको छ क्या जस्तो अब उसको हिसाबले ब्याज दर नियन्त्रण इत्यादि अब अहिलेको ऐनले त्यो प्रावधान छैन त्यसलाई ब्याज दर नियन्त्रण गर्नु भने अप्रत्यक्ष मौद्रिक उपकरण चाल्नुपर्छ त्यो भनेको ब्याङ्क रेटहरू घटाएर उहरू दिने होइन मोरल सिचुएसन बजार उसबाट गर्नुपर्नेमा राष्ट्र बैंकले सिधै यो के अरे ब्याज दर यति राख भन्ने किसिमको गर्ने जसले गर्दाखेरि होइन क्यापिटल फ्लाइट भयो एकातिर यो ओपन बोर्डरमा क्यापिटल फ्लाइट अनि त्यस पछाडि त्यसको साथसाथै ब्याङ्कहरूले पनि आफूले अब माने अहिलेको प्रतिस्पर्धा त उसो उनीहरूलाई प्रतिस्पर्धै गर्न दिन जस्तो निक्षेप परिचालन गर्ने इत्यादिको सन्दर्भमा दिनुपर्ने त्यो पनि नदिइकन अब के अरे सबै भनौँ न सीमित सरकारी ब्याङ्क मात्रै दुई तिनवटा भयो भने पुग्ने जस्तो गरेर हिसाबको त्यो 46 सालभन्दा अगाडिको स्थितितिर रह्यो जसले गर्दाखेरि अनि यो भनौँ न तरलता सङ्कट झन्झन गहिरो अनि एकातिर पुँजी फ्लाइट भयो एकातिर र अर्कोतिर त्यो सङ्कटलाई त कम गर्नलाई राष्ट्र ब्याङ्कले त आवश्यक रिपोर्ट दिइरहेछ होइन केही त्यो गरेको भए तापनि खास चाहिँ त्यो हिसाबमा चाहिँ जुन हिसाबले चाहिँ अहिलेको लिबरलाइज सिस्टममा अथवा प्रतिस्पर्धा वातावरण जुन गर्नुपर्ने त्यो नगरेर अरू अर्कै हिसाबबाट गऱ्यो जसले गर्दाखेरि अनि यो स्थिति एकातिर भयो र अर्को साथसाथै के भइरहेको थियो भनेदेखि र अब पुँजी बजार चाहिँ वास्तविक अब अहिलेको उसमा चाहिँ राष्ट्र को मौद्रिक नीति अन्तर्गतै 80 करोडसम्म एउटा व्यक्तिले पुँजी ऋण लिएर पुँजी बजारमा गर्न पाउने ट्रेनिङ गर्न पाउने व्यवस्था गर्यो जुन कुरो त्यो नै अलिक अस्वाभाविक थियो वास्तविक होइन एक व्यक्तिले 80 करोडसम्म पाउने किसिमको व्यवस्था थियो अनि त्यसलाई 81/12 झारियो 80/12 झारियो त्यसलाई कम गर्दै लैजानु र अलिकति पुँजी बजारलाई स्थायित्व गर्नु पर्ने कम गर्दै लैजानु पर्ने थियो होइन तर 81 त्यसलाई चाहिँ पुँजी बजारलाई भनौँ न हतोत्साहित गर्ने हिसाबमा सर लगाउँदाखेरि पुँजी बजार एकदम सङ्कुचन हुँदै गयो अब त्यसरी हुँदाखेरि के यो विदेशी के अरे खास गरेर एनआरएनओले यसमा लगानी गरिरहेको थिए अरूको अनि रेमिट्यान्सको ऊ पनि यसमा लगानी भइरहेकोमा अचानक यो यसरी भइसकेपछि उनीहरूले त्यो चाहिँ यताबाट लगानी गर्न छोडे अब यो विश्वास छैन यो राष्ट्र ब्याङ्कले यसलाई चाहिँ नेगेटिभ हिसाबमा हेऱ्यो भन्ने हिसाबमा चाहिँ अनि त्यो चाहिँ अब यता एक त ओपन बोर्डरमा क्यापिटल फ्लाइट हुन थाल्यो अर्कोतिर रेमिट्यान्स यता उसबाट एनआरएन आउने पैसा पनि उतै रह्यो उतै विचलन भयो होइन विचलन भएर यो जुन अहिलेको तपाईँको एकातिर तलता सङ्कट अर्को त्यसको साथसाथै बाह्य स्थायित्व जुन अब यो स्वतन्त्रान्तरिक स्थिति अथवा हाम्रो ऊ चाहिँ अब किन आउने रकमै उतैतिर अनि त्यो चाहिँ जस्तो पहिले लकडाउनमा सबै ऊ चाहिँ फर्मल च्यानलबाट आएर यो ऊ भइरहेको थियो रेमिट्यान्स बढिरहेको थियो तर उतातिर घटेको छैन उता आउने तर के भने त्यहाँ विचलन भएको कारणले गर्दाखेरि अनि यो चाहिँ यता नआएर उतै विचलन भयो जसले गर्दाखेरि अनि यता पनि तपाईँ यो विदेशी विनिमयको ब्याज दर के अरे यो विनिमयमा पनि अब भनौँ न 120 छ भने 124-125 लिन थाले यस्तो किसिमको विकृतिहरू गऱ्यो जसले गर्दाखेरि अनि तपाईँको साइड बाई साइड एकातिर तरलता सङ्कट झन् गहिरियो किन पुँजी बाहिरियो भए पछाडि अनि अर्कोतिर चाहिँ के भने यता पुँजी बजारमा लगानी गरेको त्यो पनि हतोत्साहित हुँदाखेरि अनि बाह्य ऊमा पनि च्यालेन्ज भयो त्यसको साथसाथै के भने अर्थतन्त्रका जानकारहरू के भन्छन् भनेर भनेदेखि महाप्रसाद अधिकारीले त यो कोभिडबाट थलिएको यो व्यापार व्यवसायहरूलाई माथि उठाउनको लागि केही राहत केही सुविधा पनि उनले चाहिँ प्रदान गरेकै हुन् ब्याङ्क वित्तीय संस्थादेखि लिएर व्यापार व्यवसायमा भएकाहरूले पनि गरेकै हुन् अब उनले जे गर्न सकिन्छ त्यो काम चाहिँ गरेको हो र पछिल्लो पटक जुन चाहिँ नि यो बजारमा जुन हल्ला आयो 40 करोड रुपियाँ जुन अमेरिकाबाट नेपाल आउँदै थियो त्यसमा अर्थमन्त्री र गभर्नरको बिचमा
संवादहीनताको स्थिति थियो र त्यहाँ चाहिँ उनीहरूको बीचमा पारस्परिक एउटा चाहिँ नि बेबेल थियो हैन त्यो पैसा चाहिँ नि कहाँबाट आएको हो त्यो स्पष्ट हुनुपर्छ र यहाँ भित्रिनु हुँदैन उतै पठाउनु पर्छ गभर्नरको कुरा हैन यहाँ आउन दिनुपर्छ भन्ने राष्ट्र के अरे हाम्रो अर्थमन्त्रीको कुरा हुँदाखेरि यो कारणबाट गभर्नर चाहिँ यसको खोप बाजनमा पर्नु भएको हो अर्थको कुरा होइन उहाँले त राम्रै गर्नुभएको थियो भन्ने चाहिँ नि अर्थतन्त्रका चाहिँ नि यो नेपाली अर्थतन्त्र बजारका जानकारहरू भन्छन् यो कुरा के हो ए यो वास्तविक के हो भने जुन हिसाबको यो के अरे अब अर्थतन्त्र इत्यादिको कुराहरू भइहालेर जहाँसम्म उहाँले चाहिँ राम्रो गर्नुभएको थियो भन्ने सन्दर्भमा चाहिँ के हो भने अब यहाँ चाहिँ यहाँ जे पोपुलिस्टको हिसाबमा चाहिँ धेरै कुराहरू मान्छेले राम्रो मान्छ जस्तो अर्थतन्त्रले धानोस् नधानोस् अब यो सरकारले चाहिँ अब पोपुलिस्ट अब ऊ के अरे ढुकुटीबाट बाँड्ने काम गर्यो भने त्यसलाई पोपुलि पो के अरे राम्रोको हिसाबले गर्ने हाम्रो जस्तो उसोहरूमा छ तर कति हिसाबले त्यो टिक्छ टिक्दैन होइन भोलि अर्थतन्त्र श्रीलङ्का जस्तो हुने के हुने त्यो त्यस्तै यसमा पनि राष्ट्र ब्याङ्क भनेको त त्यो खास गरेर अब यो सरकारले विस्तारकारी बजेट ल्यायो भने सङ्कुचनकारी ल्याउने को सन्दर्भ हुनुपर्नेमा राष्ट्र ब्याङ्क नै मतलब त्यसमा चाहिँ उसको हिसाबले एकदमै पोपुलिस्ट भएर राष्ट्र ब्याङ्कले उसले त सारा ढुकुटी समातेको उसले त कडी कडा गर्नुपर्छ त्यस्तो हिसाबमा चाहिँ सहुलियत चाहिँ अब यो व्यापारीहरू उदार भएर धेरै मिल्दैन होइन अब उसको यो लकडाउनको हिसाबले गर्दाखेरि यो अब रेगुलेसनहरू गर्ने संसारभरि नै भएको छ तर यहाँ रेगुलेसनहरू छुट गरियो तर चाहिँ त्यो अनुसारको रिस्क बेस्ड सुपरभिजन चाहिँ गरिएन कति आस्थाको हिसाब कति केले गर्दाखेरि उसको हिसाबले चाहिँ अनि के भने एभरग्रिनिङ लोन गरेर तरलता सङ्कट अझ यो वित्तीय वास्तव अहिले देख्दा यो आइसकेको छ नि सर्वेक्षण भित्री हिसाबमा त हाम्रो फाइनेन्सियल स्थिति चाहिँ सङ्कटपूर्ण अवस्थामा छ यो वित्तीय सङ्कटतिर गइराखेको छ र त्यसमा बत्ती त बलिसकेको छ बलिसकेको छ र यो अन्तर्राष्ट्रिय मुद्रा कोष जसमा हामीले अहिले हालसालै यो केही सुविधा पनि लिएको छौँ के अरे एक्सटेन्डेड फेसिलिटी गरेको छ आइएमएफले नेपालको अर्थतन्त्रबारे के भन्छ अनि उसले चाहिँ चेतावनी दिएको छ राष्ट्र ब्याङ्कलाई चेतावनी यहाँ चाहिँ तिमीहरूको वित्तीय क्षेत्र चाहिँ अब यो के अरे यो चाहिँ जोखिमपूर्ण बढेको छ किनभने अब हेर्नुहोस् है अब पुँजी बजारलाई चाहिँ यसरी त्यसलाई चाहिँ घाँटी रेटियो एकातिर तर उतापट्टि यो जुन जग्गा सग्गा छ नि त्यसमा चाहिँ अब 80 करोडबाट 12 करोडमा यसमा झारियो अरू पनि केही उसको हिसाबले पुँजी बजारलाई चाहिँ ठिक छ पुँजी बजारलाई केही गर्नु स्थायित्व दिनु त आवश्यक थियो तर अब एकैचोटि वात त ब्रेक राखेको थियो भने तपाईँको हुँदैन हो त्यस्तै भयो पुँजी बजार अब यता खास गरेर अनप्रोडक्टिभ लोन जुन यो घर जग्गा छ नि त्यसलाई चाहिँ अहिलेसम्म पनि राष्ट्र ब्याङ्कले नियन्त्रण गरेको छ त्यसलाई कर्भ गरेन त्यसलाई मोदनीति त्यो एड्रेस गर्नुपर्नेमा त्यसलाई क्याप लगाउने काम गरेन अब पोहोर र अहिले नै 2/3 3-fold बढिसक्यो उयो घर जग्गा संसारभरि नै एउटा त सेयर बजार र अर्को घर जग्गाको उसको उल्लेख चाहिँ यो तरलता सङ्कट र वित्तीय सङ्कट भएको अवस्था छ त्यही कुरो उसमा चाहिँ राष्ट्र ब्याङ्क चाहिँ वास्तव त्यो हिसाबमा चाहिँ पहिलो जिम्मेवार चाहिँ राष्ट्र अनदेखा भयो राष्ट्र ब्याङ्कले केही गरेन घर जग्गा जुन स्थिति आउनमा नम्बर वान राष्ट्र ब्याङ्क जिम्मेवारी छ यो एकदम ऊ छ त्यसमा आइएमएफले चेतावनी पनि दिएको छ होइन हालसालै र त्यो हिसाबले हेर्दाखेरि वास्तविक त्यस बेला यो नयाँ ऐन बनाउँदाखेरि राष्ट्र अब अरू देशमा त के भने यस्तो किसिमको गर्न सकेन भने निकाल्न पाउने अधिक के अरे राष्ट्रले राजीनामा दिने निकाल्न पाउने अधिकार प्रष्ट रूपमा गरेको छ अनि हाम्रो जस्तो देशमा चाहिँ अब अरू तत्त्वहरूले गर्छ त्यस कारण यो गर्नुहुन्न भन्ने त्यस बेला हामीहरूले ऐन बनाउँदाखेरि त्यो प्रावधान गरेर त्यो सिधै नगरेको हो तर अब अहिले जहाँसम्म तपाईँले 40 करोडको उहरूको कुरा गर्नुभयो यो सूचना चुहाएको इत्यादिको सन्दर्भ त्यो कुरो त भित्री रूप हामीलाई त्यति जानकारी छैन तर कुरो के हो भने अब अहिले नेपाल चाहिँ मनी लन्ड्रिङ अन्तर्गत अब 2018 यसको मूल्याङ्कन हुनुपर्ने अब छिटै यसको मूल्याङ्कनको क्रममा छ त्यो हुँदाखेरि यस्ता किसिमको अब यो अमेरिकाले थप्दै आएर 18 भएको त अहिले उसको हिसाबले अब मलाई लाग्छ यो 22-23 अब एक वर्षभित्र त्यो गरिसक्नुपर्छ जुन कुरा नेपाल चाहिँ बडो रिस्की सिचुएसनमा चाहिँ छ त्यो होइन श्रीलङ्का 2017 चाहिँ यो ब्ल्याक लिस्टेड कन्ट्री भएको थियो एक वर्ष ब्ल्याक लिस्टेड रह्यो क्या त्यो भयो भने हामीले
बडो के खास गरेर जनताहरूले त धेरै बाहिरतिर जानको लागि त एक किसिमको रोकै हुन्छ जस्तो स्थिति हुन्छ त्यसले त्यस्तो हुन्छ त्यसले त्यो सन्दर्भमा चाहिँ वास्तविक त्यो कडाई गर्नु र त्यहाँ अमेरिकाले जुन हिसाबले त्यो त्यसले चिठी लेख्यो त्यो अनुसार चाहिँ वास्तव त्यो फेरि हामीले त्यो रकम चाहिँ उसलाई पठा भनेको छ त्यो कसरी आएको त्यो ऊ गरेको भन्ने सन्दर्भको त्यो त्यो चाहिँ वास्तव मनिरहनेमा गर्नुपर्ने चिज हो तर भित्री सूचनाको हिसाबले अब कति कुराहरू अब मान्छेले आफ्नो क्रेडिट लिनको लागि कति कुराहरू अब सुझाव दियो अनि मैले त यस्तो सुझाव दिएँ सुझाव दिने अधिकारीले ग्रहणै नगरे यस्तो कुरामा क्रियाशील छ कि छैन त यो 40 करोडमा उसले त्यहाँनिर हेरे हेर्ने जाँच गर्ने यो छ कि छैन क्रियाशील छ त्यसमा यो सम्पत्ति शुद्धिकरण छुट्टै विभागै छ सरकारको होइन पहिले अर्थ अन्तर्गतै थियो अहिले कार्यकार अन्तर्गत छ त्यस पछाडि राष्ट्र ब्याङ्कमै त्यो इकाइ छ त्यो राष्ट्र ब्याङ्कमै त्यो इकाइ जसले चाहिँ त्यो अब अरू देशमा चाहिँ त्यो छुट्टै इकाइको रूपमा त्यसले चाहिँ सबैलाई के अरे ऊ गर्ने त्यस्तो किसिमको छ र त्यसमा चाहिँ हामीले प्रतिबद्ध गरेर सबै एग्रिमेन्टहरू सबै भइसकेको छ त्यो अनुसार गर त्यसले त्यो रकम जुन हिसाबमा उसले लेखेको छ भने त्यो हामीले यहाँ प्रयोग गर्न मिल्दैन खालि प्रक्रियागत के छ हेर्ने मात्रै हो अब त्यो सूचना इत्यादिको कुराहरू को अलग कुरा भयो त्यो त्यो अलग कुरा हो तर के भने अन द होल चाहिँ वास्तविक तर त सङ्कटपूर्ण अवस्थामा नै भएको त्यसले अर्थतन्त्र खास गरेर चाहिँ यो बाह्य र यो तरलता सङ्कट जुन छ नि यो चाहिँ पिकराल ऊ छ यहाँ त के छैन बजारभरि जताततै चाहिँ मान्छे जान्नेले पनि नजान्नेले पनि अब देश चाहिँ श्रीलङ्का हुन लाग्यो श्रीलङ्का हुन लाग्यो अब श्रीलङ्का हुन धेरै बेर छैन भन्ने जोसुकैले पनि भन्ने गरेको चाहिँ सुनिन्छ चाहे देशको अर्थतन्त्र बुझेको होस् चाहे नबुझेको होस् अब यो श्रीलङ्कामा भएको के थियो र श्रीलङ्का पनि बिचको समयमा त 2010-18-17 त राम्रै प्रगति गर्दै गर्दै गइराखेको थियो अन्तर्राष्ट्रिय निकायहरूबाट ऋण पनि लिएको थियो काम पनि गर्दै थियो पर क्यापिटा पनि बढ्दै थियो सबै राम्रो हुँदै थियो होइन त्यहाँ अब लोन जाने निकै ज्यादा भएर अनि त्यसलाई थ्याक्न नसकेर हो अथवा के कारणले श्रीलङ्काको अर्थतन्त्र चाहिँ नि यति चाहिँ नि खराब र यति ध्वस्त हुन गएको हो र नेपालसँग श्रीलङ्का निकट हुन लाग्यो भन्ने कारण चाहिँ के हो अब यो क्लियरसँग अब यो के भने वास्तव अहिले नै नेपाल श्रीलङ्का हुन लागेको चाहिँ होइन तर यस्तै किसिमको स्थिति रहँदै गयो सरकारले यसलाई राम्रो हुँदैन भन्न सकिँदैन भने श्रीलङ्का लगाउन बेर छैन श्रीलङ्का आफै एउटा राम्रो यो साउथ एसियामा राम्रो इकोनोमी भएको पर क्यापिटा इन्कम धेरै भएको देश हो तर 2017 अघि हामीले कुरा पनि गऱ्यौँ 2017 चाहिँ यो के अरे यो यही मनी लन्ड्रिङ अन्तर्गत त्यसको मूल्याङ्कन हुँदाखेरि त्यो चाहिँ ब्ल्याक लिस्टमा पऱ्यो ब्ल्याक लिस्टमा किन पऱ्यो त भन्दाखेरि त्यहाँ चाहिँ गैर कानुनी हिसाबमा यी भ्रष्टाचारहरू बढ्यो ऊ गऱ्यो यो फाइनेन्सियलहरूमा चाहिँ राम्रो भएन भन्ने हिसाबमा भएर एक वर्षमा उसले केही सुधार गरेर गरेको थियो अनि पछिल्लो अब पछिल्लोचोटि चाहिँ के हो भने खास गरेर यो राजनीतिक हिसाबमा पनि सरकारले चाहिँ अब त्यहाँ चाहिँ उसको हिसाबले जस्तो अहिलेको सरकार जो अहिले कति वर्ष भयो 2 वर्ष कति भइसक्यो होइन उसले चाहिँ एकदमै पोपुलिस्ट कार्यक्रमहरू लिएर आयो जसले गर्दाखेरि उसले चुनाव पनि जित्यो अब त्यो क्रममा चाहिँ अनि अब अनि एकातिर त के भने अनि अब यही बेला कोभिडको असर पनि भयो होइन कोभिडको असर भएपछि त्यहाँ त टुरिज्ममा त एकदमै धेरै आश्रित छ त्यो मुलुक होइन अनि टुरिज्मले धेरै उसलाई एकातिर तहस नहस गर्यो अनि एकातिर के भने उसले गर्दाखेरि ऋण लिँदै गयो एक त ऋण लिँदै गयो लिँदाखेरि अब सामान्यतः डेभलपिङ कन्ट्रीमा कुल कार्यस्थल जिडिपीको भनौँ न 50-60% चाहिँ लिन हुन्छ मिल्छ त्यो पनि प्रोडक्टिभ उसमा जाने शर्तमा होइन अब त्यो नजाने उसको हिसाबले त इभन 50% नै पनि बढी हुन्छ जुन भनौँ न बाह्य ऋण अब दुई किसिमको एउटा आन्तरिक ऋण हुने भयो होइन एउटा बाह्य ऋण भयो अब अहिले संसारभरि नै फेरि बाह्य ऋण बाह्य सहायतामा चाहिँ पहिले अनुदान बढी हुन्थ्यो अहिले चाहिँ ऋणको प्रोत्साहन बढी भइरहेको छ होइन त्यो क्रममा र अहिले पछिल्लो उसमा चाहिँ ऋण बढ्दै गयो र त्यही ऋण बढाउने क्रममा चाइनाको बिआरआई अन्तर्गत पनि ऋण बढ्यो त्यसको अनि त्यो थपमाथि थप भयो भन्न खोजेको क्या अनि त्यसले गर्दाखेरि त्यसमा पनि अब जस्तो बिआरआईको चाहिँ के 4% छ जस्तो विश्व ब्याङ्कहरूको 0.75 मात्रै हुन्छ हजुर 4%
एक प्रतिशत भन्दा कम हुन्छ एडिबी उहरूको होइन मल्टिलेयर लोनहरू धेरै जस्तो त्यो छ त्यो अब 4% गर्दाखेरि त्यो त थाम्नै नसक्ने कमर्सियल लोन जस्तो भयो होइन अनि सबै हुँदा हुँदा अब अहिले 80-90 भनौँ न करिब जिडिपीको हारहारी जस्तो पुग्न लाग्यो अरे यथार्थ तथा यो उसको चाहिँ ऋण एकातिर होइन अब त्यो भने त्यसलाई स्वास्थ्य त्यसलाई देशको ब्याज तिर्नको हिसाबमा पनि त तपाईँको अब फरेन एक्सचेन्ज त चाहियो नि त होइन फरेन एक्सचेन्ज चाहियो एकातिर अर्को त्यो पोपुलिस्ट कार्यक्रमहरू गरेर अगाडि बढ्यो त्यो अनुसार उयो सरकार चाहिँ गर्ने क्रममा अनि अब हाम्रोमा पनि त्यस पछाडि कोभिडको असर त्यसमा राम्रो एड्रेस गर्न सकेन अनि अब सबै हुँदाखेरि त्यो खालको अहिलेको स्थिति भनौँ न अनि अनि यता अरू गतिविधिहरू पनि त्यति बढ्न सकेनन् उसको हिसाबमा गर्दाखेरि यो खालको स्थिति श्रीलङ्कामा अब अहिले जुन अब भनौँ न एक हप्ता लाई पनि यो फरेन एक्सचेन्ज अथवा त्यो अस्ति के अरे यो के अरे विद्यार्थीलाई काफी किन्न पनि नसकेर भनेको त त्योभन्दा दुःखदायी के हुन्छ जस्तै इन्डियामा यो उधार नीति लागू गर्नु अगाडि 1950 सालतिर 50 सालतिर जम्मा एक हप्ताको विदेशी मुद्रा थियो त्यो अनि त्यस बेलाको ऊ त गभर्नर थियो अर्थमन्त्री भइसकेको थियो उसले चाहिँ त्यो बेलायतलाई चाहिँ यो सुन बेचेर अनि त्यो आर्थिक उदारीकरण कार्यक्रम सुरु गर्यो जसले गर्दाखेरि त्यहाँ चाहिँ सुधार भयो यहाँ अब नेपालको अब सन्दर्भको कुरा गर्दाखेरि के भने अब हामीलाई पनि यो यो खालको सङ्कट चाहिँ 41-42 सालतिर आएको थियो यो खास गरेर फरेन एक्सचेन्ज उसको लागि धेरै थोरै थियो त्यसो बेला डाक्टर प्रकाश चन्द्रलोहनी एकदम बाह्य स्थिति एकदम कमजोर भएर प्रकाश चन्द्रलोहनी चाहिँ अलिकति भनौँ न उदार अर्थनीति त्यो हिसिमको अलिकति त्यो खालको पक्षपाती हुन्छ अनि त्यो क्रममा उहाँले चाहिँ पहिलोचोटि आइएमएफबाट स्ट्रक्चरल एडजस्टमेन्ट फेसिलिटी भनेर उदार आर्थिक नीतिको आंशिक सुरुवात उहाँले गरेको हो वास्तविक यहाँ उसमा चाहिँ जस्तो ब्याङ्कहरूलाई भित्र्याउने अरू यो के अरे लाइसेन्सिङहरूलाई चाहिँ कम गर्दै लैजाने यी सबै कुराहरू त्यसै बेला वास्तविक गरेर अनि त्यो सुधार भएको थियो क्या त्यसैले अब अहिलेको हेर्दाखेरि के भने अब हामी इभन त्यो त्यस बेलाको सङ्कट पनि सँग पनि अहिले पनि करिब त्यस्तै हो अब यो अब यसमा दुई किसिमको हुन्छ क्या जस्तो अब हाम्रो सम्पत्ति अरबौँ भयो नि त्यो सिद्धिन समय लाग्दैन तर इन्कम भन्दा इन्कम त आइरहन्छ त फ्लो कन्सेप्ट नि होइन आउँछ जान्छ त्यसको जान्छ तर सम्पत्ति त त्यो भने जस्तै त्यो स्टक जुन फरेन एक्सचेन्ज ऊ छ भनेको त्यो स्टक हो अब पहिले 12-14 महिना थियो भन्ने कुरा चाहिँ त्यो त अब यो खास गरेर कोभिडको असरले हामीले प्रयोग गर्न नसकेर इन्कम कम भएर अरू हाम्रो अथवा यो उसकै कारणले भएको हो त्यसैले त्यसलाई त 6-7 महिनाको कम्फर्टेबल पोजिसनै हो उसको हिसाबले तर त्यो क्रमशः घट्दैछ क्या 8 महिना 7 महिना उहरू घट्दैछ अनि हो तर के भने हामी के उसको हिसाबले जुन क्रमशः घट्दैछ र हाम्रो क्षमता भनौँ न जस्तो एक्सपोर्टेबल इन्कम होइन एक्सपोर्टेबल यो सर्भिसिङ डेप्ट सर्भिसिङ क्षमता के छ त हाम्रो भन्दाखेरि डेप्ट सर्भिसिङ भनेको त एक्सपोर्ट गुड्स एन्ड सर्भिसेसको चाहिँ तपाईँको त्यसबाट इन्कम हुने के छ भन्दा त्यो हाम्रो कमजोर छ अब अर्थमन्त्रीजी के भन्नुहुन्छ भने यही प्रसङ्गमा चाहिँ श्रीलङ्का र नेपालको तुलनै गर्न मिल्दैन नेपाललाई श्रीलङ्कासँग दाँच्ने काम गर्नुहुन्न नेपालको त अर्थतन्त्र सबल छ राष्ट्र सङ्कलनकै चाहिँ नि कुरा भयो उत्पादकत्वकै कुरा भयो यी सबै कुराहरूमा चाहिँ नि एकदम सबलीकरण हुँदैछ त्यस कारण श्रीलङ्का जस्तो हुँदैछ यस्तो उस्तो भनेर श्रीलङ्कासँग नेपाललाई दाँच्नु पर्दैन भन्ने चाहिँ नि अर्थमन्त्रीको भनाइ हजुर होइन अब चाहिँ नि बाहिरतिरबाट हेर्दाखेरि श्रीलङ्कासँग दाँच्न हुने अवस्था स्थिति के भनेदेखि एउटा चाहिँ नि वैदेशिक ऋणको चाप अब श्रीलङ्का जस्तै वैदेशिक ऋण ठुलो ऋण त नेपाललाई छैन होइन तर पनि विप्रेषण जुन थियो श्रीलङ्कामा आउने विप्रेषण घट्दै गइराखेको स्थितिमा पनि नेपालमा पनि विप्रेषण कमी छ व्यापारमा चाहिँ व्यापारमा असन्तुलन छँदैछ विदेशी मुद्राको सञ्चिति घट्दै गएर अहिले श्रीलङ्कामा 2 महिनाको सेवा र वस्तु आयातको लागि धान्न सक्छ भने नेपालमा अहिले त्यही 6-7 महिनाको लागि धान्न सक्छ यस्तै 6 महिनालाई मात्रै छ अब घट्दै गएर 2 महिना पनि झर्न सक्छ त्यस कारण चाहिँ नि श्रीलङ्काबाट नेपालले चाहिँ लेसन सिक्नुपर्छ र त्यसबाट अब चाहिँ हामीले त्यो कन्ट्रोल मेजर्सहरू के हुनुपर्छ त्यसलाई एप्लाई गरिहाल्नुपर्छ भन्ने अनुरूप सरकारले के गर्यो अब 2 दिन बिदा पनि चाहिँ दिने होइन यसबाट पनि हाम्रो आयात चाहिँ यो पेट्रोलियम आयात घट पेट्रोल पनि हामीले लगभग चाहिँ 6-8 महिनामा 1.5 खर्ब जस्तो हामीले चाहिँ आयात गरिसकेका छौँ
पेट्रोल पनि हैन अब त्यसपछि गएर गाडी आयात विलासिताका सामानहरुको आयात पनि बन्द गर्नु पर्छ सुपाडीको आयात सायद यहाँ त नेपाल अरु सबै कुरा बन्द गर्ने सुपाडी खोल्ने जस्तो कुरा भयो हैन त्यसकारण चाहिँ नि अब यसबाट खासमा सिकेर गर्नुपर्ने काम चाहिँ नि नेपाल सरकारले चाहिँ के हो त अब श्रीलङ्कासँग अझै हाम्रो उसमा चाहिँ कति तारामे छ भने जस्तो गएको यो चार वर्ष चान्चुनमा चाहिँ ऋण हाम्रो यति बढ्यो तपाईँको अब अहिले चालिस जिडिपीको 40% 43-44% पुगिसक्यो जिडिपीको 40-43% पहिले 22-23% मात्रै थियो होइन योभन्दा अहिले सरकारले नै म्याक्सिमम् त्यो ऋण श्रीलङ्का यो 100% म्याक्सिमम् त्यो ऋणको ऊ बढायो जसले गर्दाखेरि अनि त्यो बिओपी चाहिँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ ठिक जस्तो देखियो होइन होइन तर हाम्रो क्षमता वृद्धि भएर त्यो भएको थिएन त्यसैले त्यो खतरा के भने एकातिर डबलै जस्तो त्यो ऊ बढ्यो के अरे वैदेशिक ऋण बढ्यो यो उसमा वैदेशिक तथा हाम्रो आन्तरिक भनौँ न आन्तरिक दुइटै बढेर त्यसरी भयो तर त्यो पनि के भने यदि उत्पादनशीलमा गयो भने त्यो हानिकारक छैन त्यसले त राम्रो गर्छ त्यसैले हाम्रोमा चाहिँ 50% हाराहारी मात्रै जानुपर्छ भने जुन कुरो अब हाम्रो 6-7% मात्रै बाँकी छ होइन उसको हिसाबले त्यो पनि अब हाम्रो पनि उत्पादनशीलमा जस्तो त्यहाँ गएन उत्पादनशील उसमा त्यस्तै हाम्रो पनि उत्पादनशीलमा गएको छैन होइन एउटा अनि अर्को अब त्यहाँ र यहाँ चाहिँ अलिकति फरक चाहिँ के छ भने सरकार अब त्यहाँ चाहिँ अब उसकोमा चाहिँ जस्तो यो के अरे ट्याक्स रेटहरू पनि यो पपुलिस्ट कार्यक्रम गर्ने क्रममा एकदमै घटाइदियो जसले गर्दा राजस्व एकदमै खुम्चियो अनि पपुलिस्ट कार्यक्रमहरू चाहिँ गर्यो अनि जसले गर्दा त्यो भयो अब यहाँ पनि सरकारले पहिले अब भनौँ न यो ज्येष्ठ नारी भत्ता अब विभिन्न किसिमका जुन भत्ताहरू छ अब त्यो नै अहिले खरब रुपियाँ माड्नुपर्ने अवस्था घटाउन सक्दैन फेरि कति कुराहरू महिना अब राम्रै आम्दानी गर्ने मान्छे नि ज्येष्ठ नारी भत्ता अथवा यस्ता कार्यक्रम लिइरहेको छ त्यसलाई अलिक रेसनलाइज गर्नु पऱ्यो क्या नसक्नेलाई अझ बढी दिनु पऱ्यो सक्नेलाई राजनीतिक हिसाबले गर्दा त्यो गर्न सक्छ गाडी चढेर सरकारले दिन्छ त्यहाँ 4,000 रुपियाँ भत्ता लिन चाहिँ सोच्छ त्यो कुरालाई त चाहिँ कन्ट्रोल गर्न सक्नु पऱ्यो अनि यहाँ चाहिँ सरकार चाहिँ यो राजस्व इत्यादिको सन्दर्भमा रेटहरू घटाउने त्यो काम चाहिँ गरेको छैन जस्तो अहिले पनि अब भनौँ न खास गरेर आयात घटाउने सन्दर्भमा अब यो राजस्व घट्छ भन्ने हिसाबमा अहिले पनि त्यति नै देखिरहेको छ अब राजस्वको मात्रै त्यो चिन्ताको विषय भएन नि मेन कुरा त यो त्यसलाई हिट गर्ने हिसाबमा चाहिँ हिट गर्ने हिसाबमा इम्पोर्ट घटाउने सन्दर्भमा राष्ट्र ब्याङ्कले एलसी खोल्न एलसी खोल्न रोक्ने होइन कि निर्देशन दिने होइन नि त एक त आयात नियन्त्रण गर्ने सरकार मार्जिनमा जाने खोल्ने भनेर भन्छ त्यो पनि अहिले नखोल भनेर बोलाएर निर्देशन दिने किसिमको होइन नि त बाबा त्यो त्यो त उसमा अब के अरे राष्ट्र ब्याङ्कले एलसी खोल्न दिने सक्ने उसलाई उठ्छ तर त्यो एक त त्यो लिखित हुनु पऱ्यो सरकारले आयात नियन्त्रण गर्दा सरकारको पो हो त अब जस्तो अहिले भनौँ न पहिलो कुरो त सरकारले अब उसको सन्दर्भमा के अरे यो सरकारले त अब यो पहिले त अस्टेरिटी मेजर आफैले गर्नु पऱ्यो नि त यत्रो उहरू छ जस्तो पहिले सार्वजनिक खर्च उसको आयोगले ए यसरी यसरी चाहिँ भनेर झन् 4 खरब त अहिलेबाट सरप्लस गर्न सकिन्छ ठिक छ 4 खरब नसकिएला अरे कमसेकम 50% उसको हिसाबले खर्च आफू देखाउनु पऱ्यो नि त अब एउटा कुरा सरकारले पहिले आफू देखाएपछि अनि पब्लिकलाई तिमीहरू पनि यो मितव्यता गर है यो बिहा सिया जुन भड्किलो खर्च नि जस्तो उसमा अर्थशास्त्र भन्छ कन्स्पिकुअस कन्जम्पसन भन्छ क्या भड्किलो खर्च अब हेर्नु न त्यो अब यस्तो स्थिति छ बाहिरको त्यो ड्रिङ्क्सहरू उहरूको हिसाबमा होइन ड्याड्या भन्दा हो त्यस्तो किसिमको सरकार आफै देखाएपछि पब्लिकलाई पनि त्यसको असर पर्छ तपाईँमा चाहिँ यहाँ कमी लास्टमा डाक्टर साहब जाने यो के भनेदेखि अब खर्च हामीले कटौती गर्नुपर्छ खर्च घटाउनुपर्छ आयात नियन्त्रण गर्नुपर्छ निर्यात प्रवर्धन त निर्यात थोथोरै बढे पनि अब खास रूपमा त्यही दुईवटा वस्तु मात्रै चाहिँ नि बाहिरबाट लिएर माल लिएर आएर पठाएको मात्रै छ भ्यालु एड कम भएको भ्यालु एड कम भएको मात्रै हुन्छ भन्ने कुराहरू छ अब यसमा चाहिँ त के भने सरकार पनि गम्भीर भएर लाग्नु पऱ्यो नि त आयात कम गर्ने आफूले गाडी चढेको चढै इच्छा हिँडेको हिँडै इच्छा आफ्ना आसेपासे हिँडेकै छन् त्यसमा कसलाई कहाँ के जानुपर्ने हो त्यो अनुसार मात्रै हो अब चाहिँ यो आयातलाई चाहिँ ठ्याप्पै पार्नको लागि अति आवश्यकीय वस्तु बाहेक अरू सामानहरू आयात हुँदैन भनेर एउटा कडा निर्णय चाहिँ गर्न सक्यो भनेदेखि त्यो सामान अति आवश्यकीय वस्तु पनि बाल वृद्ध वनिताहरूलाई चाहिँ नि वितरण गर्ने र काम गरेर खान सक्नेलाई आफै उत्पादन गर आफै खाऊ जग्गा तिमीले उत्पादन गर्ने छैन भने सरकारले बरु जग्गा दिन्छ यही काम गरेर खाऊ भनेर 5 वर्षसम्म रगडाउने हो भनेदेखि त देश त निकै छिटो आत्मनिर्भर बन्थ्यो होला भन्ने आम मान्छेहरूको धारणा छ अब यो के हुन्छ यो चाहिँ के हो भने
अब अहिलेको हिसाबले आत्मनिर्भर अर्थतन्त्र होइन, अहिलेको हिसाबले त के हो भने संसारमा कहाँ सस्तो छ त्यसबाट लिएर आउने र अनि सस्तो अरू देशभन्दा सस्तोमा उत्पादन हुने चिज चाहिँ यहाँ उत्पादन गरेर विदेशमा उ गर्ने, अब निर्यात बढाउने अथवा उत्पादन नभए के निर्यात बढाउनु छ, त्यसले निर्यातमूलक उत्पादनै बढाउनु पऱ्यो क्या हो। अब यहाँ कस्तो छ त भनेदेखि तपाईँ व्यापार गर्नुहोस् यति सहिलोसँग मालामाल हुनुहुन्छ, निर्यात गर्नुहोस् तपाईँ फस्नुभयो, उद्योग खोल्नुभयो फस्नुभयो। अब जस्तो अहिले बङ्गलादेशमा हेर्नुहोस् त, त्यहाँ चाहिँ हाम्रो एउटा एक्सपोर्ट प्रोसेसिङ जोन त्यो भैरवमा अझै चल्न राम्रो सकेको छैन, त्यहाँ 100 चलिसक्यो र उनीहरू प्रति व्यक्ति आए नै 2200 पुर्याइसक्यो। हेर्नुहोस् कति सुविधा छ, त्यहाँ गएर खोल सबै सुविधा पाउँछौ भनेर यसरी किसिमको गरेको छ, एकीकृत सुविधा छ। त्यो एक त हाम्रो अस्थिर नीति छ, सरकारै पछि नीतिहरू फरक होइन, अनि यसले गर्दाखेरि अब र अर्को आत्मनिर्भर भन्दा पनि कति कुराहरू हामीले गर्न सक्छौँ जसले गर्दा, र अर्को तपाईँले जुन अघि भन्नुभयो नि र यसरी चाहिँ सारा नियन्त्रण ठ्याप्पै इत्यादि, त्यो फेरि के भने हाम्रो ओपन बोर्डर छ नि त होइन, उसले गर्दाखेरि कति कुरा धेरै तपाईँ गरेपछि त्यो फेरि ओपन बोर्डरबाट आउँछ, तपाईँ लुकी छिपी किन भने हाम्रो फरेन एक्सचेन्ज पनि आइसीसँग अनलिमिटेड कन्भर्टेबिलिटी सुविधा छ होइन, विनय गरौँ अनि त्यसले गर्दा त्यसलाई पनि विचार गरेर तर उसको हिसाबले यसमा चाहिँ अहिले खास गरेर विलासित यी गाडीहरू जुन विलासित तपाईँको उसमा चाहिँ अब 1 करोड सुपारी आयात गरिदिनु भएन, मरिच आयात गरिदिनु भएन, आयात नियन्त्रण भन्छ, अब यता चाहिँ सुपारी आयात, यस्तो किसिमको इन्कन्सिस्टेन्ट पोलिसी चाहिँ भइरहेको छ जसले गर्दाखेरि, अनि एकातिर अब चुनावको हिसाबले पोपुलिस्ट कार्यक्रम गर्नुपर्ने एकातिर देखिरहेको छ, अनि एउटा सरकारभन्दा अर्को म केमा चाहिँ कम छु, म चाहिँ अब एउटा सरकारले पहिले यो दिएको ठिक छैन यसरी सरकारले धान्दैन भनौँ, पछि फेरि त्यसैमा फेरि बढाउन थाल्ने, यस्तो किसिमको सरकारकै कति भनौँ न एक पछाडि अर्को आउने इन्कन्सिस्टेन्ट पोलिसी, अनि गर्दाखेरि हामी अर्थतन्त्र त यसै धान्नै नसक्ने हिसाबमा त्यसै पनि भत्तै भत्ता भएर हामीले चाहिँ गरिरहेको छौँ। जो अर्थतन्त्रको निकै जटिल विषयमा यहाँ आएर चाहिँ आफ्नो राय र विश्लेषण प्रदान गर्नुभएकोमा मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। हस्, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र जुन यो अहिले अर्थतन्त्र तरलता सङ्कट गरिदिनुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। हस्त, दर्शकवृन्द, आज हामी डाक्टर रेवत बहादुर कार्कीसँग बसेर नेपालको अर्थतन्त्र र यसलाई सुधार गर्न सकिने सम्भावनाहरू के छन् भन्ने बारेमा पनि हामीले छोटो चर्चा परिचर्चा गऱ्यौँ। उहाँ भन्दै पनि हुनुहुन्थ्यो कि अत्यावश्यकीय वस्तु बाहेक अरू आयातमा नियन्त्रण गर्नै पर्छ, गाडी भयो, कस्मेटिक सामानहरू भयो, सुपारी भयो, यस्ता जुन चिज जन नेपाली जनजीवनको लागि अत्यावश्यक छ त्यसलाई मात्रै आयात गर्ने, बाँकी ठप्प पारेर त्यसमा यो आन्तरिक उत्पादनलाई चाहिँ नि बढावा दिन थाल्यो भनेदेखि 5-10 वर्षमै काया पलट हुनसक्छ। त्यसकारण आयातित वस्तुहरूकोलाई छुट्याएर त्यसलाई के आवश्यक कि अनावश्यक भन्ने कुरामा चाहिँ कठोर निर्णय लिनै पर्छ भन्ने पनि चाहिँ नि छलफलको निष्कर्षमा निस्केको थियो। अब सम्बन्धित निकाय सरकारवाला निकायले यसतर्फ ध्यान दिनेछन् र यसमा निर्णय लिनेछन् भन्ने हामी कामना गर्दछौँ। फेरि अर्को दिन अर्कै विषयमा अर्कै व्यक्तिसँग जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्ने चाहिँ प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त, नमस्कार।